छिटोफे गरिदिनु पर्यो है अति आदरणीय पत्रकार जगत का बंधुगण भारतीय जनता पार्टी सिक्किम इकाई को तर्फबाट आज हामीले तपाईहरुलाई यहाँ निम्तो गर्यौं। हाम्रो निम्तोलाई तपाईहरुले पनि स्वीकार गरेर हामीलाई साथ दिनुको निम्ति तपाई हाम्रो आज यहाँ समागम भइरहेको छ र आजको यो हाम्रो पत्रकार वार्तामा तपाईहरु समक्ष केही विषयहरुमाथि हामी सेन्ट्रिक अथवा हामी केही विषयहरुमा विशेष चर्चा परिचर्चा गर्ने छौं। ती जल्दा बुल्दा विषयहरुमाथि हामी केन्द्रित रहेर हामी तपाईहरु समक्ष कुराकानी गर्ने छौं र भारतीय जनता पार्टीको तर्फबाट आज तपाईहरु समक्ष यहाँ मञ्चमा उपस्थित हुनुहुन्छ राज्य अध्यक्ष आदरणीय डीबी चौहान जी, यसरी नै साथमा हुनुहुन्छ पूर्व जिल्ला अध्यक्ष आदरणीय भानु शर्मा जी र म यहाँहरू समक्ष साथमा छु र मेरो साथमा हुनुहुन्छ भारतीय जनता पार्टीका आइटी कोअर्डिनेटर अनि हाम्रो एससी मोर्चाका महामन्त्री श्री आइके रसाइलीजी, साथै साथमा हुनुहुन्छ हाम्रो भारतीय जनता पार्टीका हाम्रा युवा मोर्चा कार्यकर्ता श्री राजेन गुरुङजी र हामी आज तपाईँहरू समक्ष विशेष गरी अहिलेको यो जुन चाहिँ ल एन्ड अर्डर हो कि कानुन व्यवस्थाको कुरा छ, हाम्रो सेक्रेटेरिएट जस्तो एउटा ठुलो धरोहर सिक्किमको धरोहर हो त्यहाँमाथि त्यस्तो अराजकता अथवा त्यस्ता कुकृत्य शक्तिले त्यस्तो किसिमको एउटा बदमासी जुन गरेको छ र आज यो दूधसँग सम्बन्धित मुद्दाहरू अहिले चर्किएर गएको छ, यिनै विषयहरूमाथि र अन्य केही छुटपुट विषयहरूमाथि पनि तपाईँहरू समक्ष हामी चर्चा गर्नेछौँ र त्यही चर्चामा हामी केन्द्रित रहेर विषयमाथि अगाडि बढ्नेछौँ भन्ने यहाँहरू समक्ष यहाँहरू पत्रकार बन्धुगणमा कुरा राख्दै म हाम्रा पार्टीका राज्य अध्यक्ष आदरणीय श्री डीबी चौहानजीलाई आजको यस वार्तालाई उद्बोधन गरिदिनु हुनको निम्ति म निवेदन गर्दछु। माननीय डीबी चौहानजी, प्रेस जगतका सम्पूर्ण बन्धु बान्धवहरू र अति आदरणीय सिक्किमी जनजन हजुरहरू सबैलाई भारतीय जनता पार्टी सिक्किम प्रदेशको तर्फबाट नमस्कार गर्दै आजको जुन विषय अघि हाम्रो प्रवक्ताले भनिसक्नु भएको छ कि प्रथमत अहिले सिक्किमका कृषकहरू जो 15-20 हजार कृषक आखिर रहेका छन् जसले सिक्किमको जैविक मिसनलाई जिउँदो राखेका छन्, सिक्किमको पशुपालनलाई जिउँदो राखेका कृषकहरू आज हतालिएका छन्, आज रोइरहेका छन्। यो विषयमा हामी सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ र जति पनि स्टेक होल्डर्सहरू छन् उहाँहरू समक्ष पनि हामी केही सल्लाह सुझाव राख्न चाहन्छौँ र विशेषतः सिक्किम सरकार अधीनस्थ सिक्किम सरकारको अन्डरमा 18 वटा पब्लिक सेक्टर अन्डरटेकिङहरू छन् र 18 वटा पब्लिक सेक्टर मध्ये जस्तै एउटा सिक्किम मिल्क युनियन पनि भयो, एउटा स्टेट ब्याङ्क अफ सिक्किम भयो, एउटा सिमफेड भयो, डेन्जोङ कोअपरेटिभ भयो, त्यस्तो प्रकारले सिक्किम ट्रेडिङ कर्पोरेसन भयो, यस्तो प्रकारको तिमिटी गार्डन भयो, तिमिटी बोर्ड, यस्तो प्रकारको 18 वटा पब्लिक सेक्टर अन्डरटेकिङ मध्येमा अहिले लगभग 16 वटा पब्लिक सेक्टर अन्डरटेकिङहरू नोक्सानमा चल्दैछ, घाटामा चल्दैछ र यो रोग अहिले लागेको रोग होइन, कुनै पनि रोग धेरै पुरानै हुन्छ किनभने रोग अहिलेको भरे लाग्ने विषय होइन र यसको उपचार पनि अलिकति समय लाग्ने हुन्छ र वर्तमान सरकार जिम्मा लिनुभन्दा पहिले पनि र धेरै पहिलेदेखि नै यी रोगले ग्रस्त भएका र अहिले पनि त्यो रोग अझै व्यापक भएर गइरहेको हामीले देखिराखेको छौँ र म विषय केमा बोल्दैछु भने 18 वटा जुन पब्लिक सेक्टर अन्डरटेकिङमा अहिले घाटामा गइराखेको अन्डरटेकिङहरू छ र यो अन्डरटेकिङहरूलाई राहत दिनु यिनीहरूलाई बचाउनुको निम्ति चाहिँ ठुलो सरकारी कोष सिक्किमको विकासको पैसा जनताको पैसा यो निकायहरूलाई बचाउनुको लागि चाहिँ खर्च भइराखेको छ। उदाहरणको लागि
तिमी ट्री गार्डन को लागि चाहिँ तिमी ट्री बोर्डलाई करीब 6 करोड पैसाले यसलाई उद्धार गर्नु परेको सीएजी रिपोर्टमा स्पष्टसँग लेखिसकेको छ। त्यस्तै प्रकारले अन्य अन्य उपक्रमहरु जति पनि सरकारका यी पीएसयूहरु छन् म उदाहरणको लागि दिउँ। सिक्किम पोल्ट्री बोर्ड जुन सिक्किम हेचरी छ यो बर्मेकमा यो हेचरी बन्द छ, सिक्किम हेचरी बन्द छ, तर सिक्किम सरकारले प्रत्येक चल्ला जो सिलगढीबाट सिक्किम आउँछ प्रत्येक चल्लामा 2.5 रुपियाँ ट्याक्स लगाउँछ अनि त्यो ट्याक्सको पैसाले बन्द भएको सिक्किम हेचरीलाई बचाउने काम भइराखेको छ। पूर्व सरकारमा पनि हामीले यो विषयहरूलाई उठान गरेको, पूर्व सरकारमा त 8 रुपियाँ अनि पछि चिल्लाउँदाखेरि चाहिँ 6 रुपियाँ ट्याक्स लिन्थ्यो एउटा चल्लामा, जुन सेतो चल्ला पोल्ट्रीको चल्ला सिलगढीबाट आउँछ त्यो चल्लामाथि अहिले त ट्याक्स कम्ती छ 2.5 रुपियाँ मात्रै छ। तरै पनि हाम्रो विषय भनेको त्यो कि त हेचरी सिक्किम सरकारले चलाउन सक्नु पर्यो, र यदि सरकारले त्यो हेचरी चलाउन सक्दैन भने यसरी गरिब किसानहरूलाई चल्लामाथि बिचरा त्यो चल्ला घरमा लाँदा लाँदै 2-4 वटा त मरि पनि हाल्छ, चेप्टेर भोलि बिहान 8-10 वटा मरेको पनि हुन्छ, मरोस् बाँचोस् त्यो फार्मरको। त्यस्तो प्रकारले सिक्किम हेचरीलाई एउटा बचाउने काम पनि भइराखेको छ। यो अहिलेदेखि होइन, मैले अघि भने रोग पुरानो हो तर उपचारको समय एकदमै बितेर जाँदैछ। त्यस्तै प्रकारले डेन्जोङ डिएसी भन्छ, डेन्जोङ कोअपरेटिभ छ, यो डेन्जोङ कोअपरेटिभ 40 सालदेखि खालि आर्मीलाई कुखुरा सप्लाई गर्नु मात्रै छैन भएको काम, सिक्किममा एग्रिकल्चरलाई मार्केटिङ गर्नुको लागि सिम्फेड छ, डिएसी छ, तर यिनीहरू मैले अघि भने यिनीहरू सबै बिमारी छ, यिनीहरूलाई जनताको पैसा लगाएर यिनीहरूलाई उद्धार गर्नु पर्दैछ। र जुन प्रकारले आर्मीले लाई एउटा डल्लै सरकारी निकाय लागेर चाहिँ खालि कुखुरा उठाएर आर्मीलाई दिनुपर्ने, यो झन्डै 2 वर्ष अगाडि बन्द पनि भएको थियो, किनभने केन्द्र सरकारले धेरै वर्ष अगाडि नै आर्मीलाई चाहिँ फ्रोजन चिकन चाहिँदो रहेछ, काटेर एकदम फ्रिजमा राखेको चिकन, किनभने लाइभ चिकन चाहिँ माथि लाँदा ओर्दा मर्दो रहेछ, अनहाइजेनिक हुन्छ भनेर देशको कुनै पनि प्रान्तमा आर्मीले जिउँदो कुखुरा लिँदैन रहेछ, सिक्किम मात्रै एउटा एक्सेप्सन भइरहेछ। अब यो विषयमा पनि सिक्किम सरकारको डिएसीले अहिले दिल्लीमा कुरा राखेर डिफेन्स मन्त्रालयले केही दिनको लागि राहत दिएको छ, यो काम पनि धेरै वर्ष ढिलो भएर गइरहेछ। त्यस्तै प्रकारले हामी जुन अहिले यो कुरा आयो सिक्किम मिल्क युनियनको, र सिक्किम मिल्क युनियन एउटा कोअपरेटिभ हो जुन 1980 सालमा तत्कालीन सिक्किमका गभर्नर बिबीलालको उहाँको पहलमा एउटा खोलिएको, यो गुजरातको आनन्दमा जुन छ जसलाई हामी यो अमूल भनेर भन्छौँ, जुन अमूलकै प्याटर्नमा एउटा कोअपरेटिभ खोलिएको थियो, यो कोअपरेटिभले धेरै सङ्घर्ष गरेर अहिले 40-42 वर्षसम्म आइपुगेको छ, विभिन्न प्रबन्धकहरू विभिन्न सरकार चेयरमेन बोर्डहरूले चलाएर यहाँसम्म ल्याइ पुर्याए, तर अहिले स्थिति सुन्नुमा के आउँदैछ भन्दाखेरि चाहिँ यो सिक्किम मिल्क युनियन पनि बन्द हुने कगारमा जाँदैछ, दुःखको कुरा हो। र यो किन बन्द हुने कगारमा जाँदैछ भने पूर्व सरकारमा पनि हामी चिल्लायौँ, हामी करायौँ त्यति बेला पनि, र त्यति बेला हामीले भन्यौँ कि दुधको दाम चाहिँ त्यति बेला हजुरहरूले पत्रकार महोदयहरूले पनि कभरेज गरिदिनु भयो कि पानीको जुन एउटा बोतल पाइन्थ्यो त्यति बेला 20 रुपियाँ भन्दाखेरि पनि दुधको दाम चाहिँ कम्ती छ भनेर हामीले हल्ला गऱ्यौँ, यो त्यति पुरानो कुरा होइन, कालान्तरमा अलिकति दुधको दाम बढ्यो र वर्तमान सरकारले हाम्रो माननीय श्री पिएस गोलेज्यूले जब सिक्किम सरकार सम्हाल्नुभयो तत्कालै उहाँले र उहाँको सरकारले सिक्किमे कृषकहरूको हितमा दुधको दाम बढाउनु भयो, सिक्किमे कृषकलाई विभिन्न प्रकारले प्रोत्साहन जोस उमङ्ग र हौसला दिनुभयो, यसको लागि सिक्किममा दुधको उत्पादन धेरै बढेर गयो, सोसाइटीहरू पनि धेरै खोलिए, यो जग जाहेर छ सबैलाई थाहा छ। तर आज अचानक आएर यसरी एउटा यस्तो नोटिफिकेसन निस्क्यो जुन नोटिफिकेसनले सिक्किमे कृषक, मैले अघि भने नि 15-20 हजार जो रहेको आखिर कृषक छ, आज हलो जोत्ने गाईको गोबर सोर्ने त्यहाँबाट राति 3-4 बजीदेखि उठेर गाई स्याहारेर दुध त्यहाँबाट सागसब्जी हामीलाई खिलाउने पिलाउने हाम्रो कृषक दाजुभाइहरू आज अतालिएको छ, किनभने अब नक्सा त्यति क्लियर छैन,
हुन त सरकार प्रबन्धन पक्षबाट र विभिन्न निकायबाट सरकारले भन्दैछ हामी यसलाई केही दिनमा ठिक गर्छौँ, ठिक हुन्छ। तर मैले अघि भने रोगको उपचारपट्टि लाग्नु पर्यो। जब दुध बढ्दैछ भने, जब दुधको उत्पादन बढ्दैछ भने मार्केटमा त्यो दुध कहाँ पुर्याउने त्यो पनि मिल्क युनियनको प्रबन्धन पक्षले पहिले नै सोच्नुपर्ने थियो। किन सोचेन? किन आज आखिरमा आएर चाहिँ अचानक दुई दिन दुध आउनु पाउँदैन, दुई दिन यो छैन, दुध बेसी भयो, अब यस्तो प्रकारले भने मिल्क युनियन चलाउन सक्दैनौँ भनेर त्यहाँको माननीय एमडी साहबले अथवा सेक्रेटरी एनिमल हस्बेन्ड्रीले हिजो अस्तिको दिन एउटा कन्फरेन्सद्वारा भन्नुभयो। दुःखको कुरा, किन यत्रो दिन तयारी गरेन म्यानेजमेन्टले? 40-42 वर्षदेखि चलेर आएको युनिटले किन तयारी गरेन? दुध बढ्दैछ भने दुधलाई किन ठिकाना लाउन सकेन? किन मार्केटिङ गर्न सकेन? दुध उत्पादन बढ्दैछ भने मार्केटिङ पनि बढाउनु पर्ने थियो, प्लान्टको साइज पनि बढाउनु पर्ने थियो। किन बढाएन? आज प्लान्टको साइज बढाउनु पर्ने, त्यसलाई आधुनिकरण गर्नुपर्ने, र मार्केटिङको कुरा गर्नु भने त आज रक्सी दोकान खोल्नुको लागि सरकारले एकदम खुल्ला लाइसेन्स दिएको छ, ठिक छ। सरकारलाई रेभेन्यू आउने सेक्टर हो, होइन, दिएको छ। तर दुधको चाहिँ मिल्क बुथ माग्दाखेरि चाहिँ फेरि सिक्किम मिल्कले मिल्क बुथ पनि दिनु सक्दैन। दोकानेहरूले बेच्छौँ भन्दैछ, हामीलाई दुध दिनुहोस्, पनिर दिनुहोस्, घिउ दिनुहोस्, हामी बेच्छौँ भन्दैछ। तर त्यो पनि उनीहरूले दिनु सकिराखेको छैन। किन दिँदैन? अनि आज के बाध्य पऱ्यो सिलगढीमा लगेर हाम्रो दुध चाहिँ 37 रुपियाँ लिटरमा बेच्नु, जबकि हाम्रो मार्केटमा 60 रुपियाँ लिटर दुध त तपाईँ हामीले किनेर खाइरहेछौँ। तर तपाईँहरू 2-3 बजी जानुहोस् दोकानमा, जानुहोस् दुध बेच्ने दोकानमा, दुधको प्याकेट प्राय पाइँदैन, अघि सकियो भन्छ। र कतिवटा बजारहरू त यस्तो छ जुन बजारहरूमा दुधको प्याकेटै पुग्दैन। यत्रो होटेल, यत्रो कमर्सियल इस्टाब्लिसमेन्टहरू छ सिक्किममा, किन दुध बिक्दैन? किन सिलगढी लानुपर्छ? यो चिजमा सरकारले सोधी खोजी गर्ने म निवेदन गर्दछु। माननीय मुख्यमन्त्री, माननीय मन्त्री कृषिलाई तपाईँहरूले खालि यो फाइल ब्रिफिङ, फाइलमा भएको नोटिङलाई मात्रै तपाईँहरूले र जुन अफिसर्सहरूले जुन फाइल चेपेर आउँछ त्यसलाई मात्रै तपाईँहरूले आधार नमानेर त्यो पर्दा उतापट्टिको सत्यलाई पनि तपाईँहरूले हेरिदिनुहोस्। किनभने आज कृषक रोएको छ, यो धेरै दिन पर्खेर हामीले यसरी बोल्नु हामीलाई कर लाग्यो। किनभने हामीलाई सिक्किमको चारै दिशाबाट कृषकहरूले हामीलाई विभिन्न रूपमा गुहार लगाइरहेछ, कृषक रोएको छ। र यो विषयमा हामीले सिक्किम सरकारलाई यो जुन सुझाव हामी राख्न चाहन्छौँ र झट्टै एउटा कमिटी बनाएर यसलाई उद्धार गर्ने काम सिक्किम सरकारले गरिदियोस्। र हिजो अस्ति कन्फरेन्समा हाम्रो माननीय सेक्रेटरी साहबले भन्नुहुँदै थियो, कुनै कुन चाहिँ कम्पनीको मान्छे होटलमा ल्याएर राखेको छौँ 5-7 दिनदेखि मिल्क युनियनलाई कसरी अगाडि बढाउने भनेर। त्यो त सरकारी खर्च मात्रै हो नि, जनताको पैसा बर्बाद हो परेन नि। मिल्क, मैले अघि भने दुधको क्वान्टिटी बढ्यो भने त्यो मार्केटमा कसरी लाने, त्यसको तपाईँहरूको प्लान्टको साइज बढाउनुहोस्, दुधको के प्रडक्ट निस्किन्छ, भेल्यु एडिसन, पनिर निस्किन्छ, घिउ निस्किन्छ, दही निस्किन्छ, यो चिजहरू मार्केटमा बढाउनुहोस्। किनभने कुनै पनि होटेलतिर जाँदाखेरि हामी गाई पालेर हुर्किएको, गाईको दुध खाने हामीलाई आदत छ, चिया के को भन्दाखेरि सर अमुलको भन्छ, अन्त सिक्किम मिल्कको दुध आउँदैन भनेर हामी सोध्छौँ। किन आज यत्रो होटेलहरूमा सिक्किम मिल्कको दुध पुग्दैन, यत्रो इस्टाब्लिसमेन्टहरूमा चाहिँ किन पुग्दैन भन्दाखेरि चाहिँ मार्केटिङमा कसैलाई मतलब छैन। किनभने उहाँहरू जति पनि प्रबन्धन पक्षमा सरकारको मान्छेहरू हुनुहुन्छ, उहाँ त तलबदारीहरू, उहाँले त तलब पाउने हो। एउटा मान्छेले बिगाऱ्यो, काम बिगाऱ्यो, बेसी न बेसी उसलाई भोलि ट्रान्सफर हुन्छ, ऊ अर्को डिपार्टमेन्टमा जान्छ, उसको त तलब मर्ने होइन, उसको त केही पनि उसलाई नोक्सान छैन, अर्को मान्छे त्यहाँ आउने होइन। त्यसले गर्दाखेरि चाहिँ सरकारले जो जिम्मेवार जग्गामा हुनुहुन्छ, जसलाई आज आरोप लाग्दैछ, त्यो आरोप लाग्ने व्यक्तित्वहरूले चाहिँ यसलाई स्क्यानिङ गरेर यसलाई भित्री रूपमा यसको समस्याको जड निकालिदिने म सिक्किमे जनताको पक्षबाट निवेदन गर्न चाहन्छु। त्यस्तो प्रकारले अरू धेरैवटा विषयहरू सुन्नुमा आएको छ, सिक्किम मिल्कभित्र धेरै भ्रष्टाचार पनि भइराखेको छ भन्ने हामीले सुन्नुमा आएको छ। 4 लाखको स्टेसनरीलाई सप्लायरसँग मिलेर 10 लाखमा पनि सप्लाई भयो भन्ने कुरा पनि
हामीले सुन्नमा आएको छ। किनभने मैले अघि भने यो त जनताको कोअपरेटिभ युनियन हो, जनताको अनुमतिसँग जनताको बोर्डमा पास भएर मात्रै यसरी खर्च गर्नुपर्ने, करोडौँ रुपियाँको धेरै उपक्रमहरू किनियो भनेर पनि खर्च त्यसरी बढ्यो भन्ने कुरा पनि आइरहेछ, अचाहिँदो स्टाफहरू लगाइयो भन्ने पनि कुराहरू आइराखेको छ। र मैले अघि भने यो त जनताको दुधवालाहरूको गौपालकहरूको ग्वालाहरूको किसानहरूको मेहनतले चल्ने एउटा कोअपरेटिभ भएकोले गर्दाखेरि किसानको हित र किसानको सरोकारलाई पनि मध्यनजरमा राखेर सरकारले अविलम्ब यसको छानबिन गरिदियोस् र ती सरकारी अफिसरले दिएको भिडियो कन्फरेन्समा कोही पनि सिक्किमे जनता खुसी छैन, कसै पनि सन्तोष छैन, किनभने उहाँहरूको जवाब चाहिँ एउटा टेक्निकल एउटा अफिसरको जवाब मात्रै छ। तर बिहान 3-4 बजीदेखि उठेर गाई दुने, गाईको गोबर सोर्ने, त्यसमाथि अझै अहिले सिलगढीको दामसँग कम्पेरेबल हुँदैन हाम्रो दुधको दाम, किनभने सिलगढीमा जुन खाद्यान्न पाइन्छ, गाईको चारो दाना मलको पिना पाउँछ, त्योभन्दा 20-25% यहाँनिर महँगोमा पाउँछ। र जब सामानहरू यहाँ महँगो पाइन्छ भने दुधको दाम पनि त सरकारले तय गर्नु पर्यो, मिनिमम मिलको कस्ट चाहिँ कति हुनुपर्ने, कतिमा चाहिँ 1 लिटर दुध बनिँदैछ र कसरी हाम्रो ग्वालाहरूलाई चाहिँ हित गर्न सकिन्छ, सरकारले यसमा पनि सोचिदिनु पर्यो। र हाम्रो एमडी साहबले भन्नुहुँदै थियो देशकै सबैभन्दा बेसी दुधको दाम दिएको 37 रुपियाँ अरे, उहाँहरूले त्यही दुध चाहिँ 60 रुपियाँमा मार्केटमा बेचिरहेछ, अनि यदि फार्मरलाई 37-35 रुपियाँ चाहिँ बेसी दाम हो भन्नुहुन्छ भने चाहिँ आज मार्केटमा खुल्ला मार्केटमा पनि 60 रुपियाँ लिटर दुध बेचिरहेछ मान्छेले, होइन। र सिलगढीकै कुरा गर्नुहुन्छ भने सिलगढीमा पनि 60-70 रुपियाँ अझ मोटा दुध त 100 रुपियाँसम्म पनि सिलगढीको खुल्ला मार्केटमा बिकिरहेछ भने कसरी यो देशको सबैभन्दा हाइएस्ट रेट भयो सिक्किमको चाहिँ 37-40 रुपियाँ चाहिँ। र यसरी जनतालाई गुमराह गर्ने, जनतालाई ढाँट्ने काम अफिसर्सहरूले नगरोस् र सरकारले चाँडैभन्दा चाँडै या कमिटी बनाएर हुन्छ या मुख्यमन्त्री स्वयंले यसमा हस्तक्षेप गरेर हुन्छ, मिटिङ राखेर हुन्छ, फार्मर्सहरूसँग बसेर परामर्श गरेर यो फार्मरहरूको दुःख, मैले अघि भने फार्मर्सहरू अतालिएको छ, फार्मर्सहरू रोएको छ, र यो विषयमा म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र पशुपालनकै क्षेत्रमा मैले अघि कुरा गरेँ, अब सिक्किममा पोल्ट्री पालन पनि हुन्छ, तर पोल्ट्री पालनमा पनि आज हाम्रो आफ्नै हेचरी त्यसरी सुकेर काम नलाग्ने भएर चाहिँ कुखुराको चल्लामाथि ट्याक्स लिनुपर्ने परिस्थिति भइरहेछ। त पोल्ट्री बोर्ड छ, पोल्ट्रीको चेयरम्यान हुनुहुन्छ, कृषि विभागको मन्त्री हुनुहुन्छ, होइन, र सरकार छ हाम्रो, र सरकारले पनि एकछिन त्यो विषयमा पनि सोचिदिने र कृषकहरू आज यसरी अतालिनु भनेको, हाम्रो अन्नदाताहरू रिसाउनु भनेको बडो दुःखद विषय हो। र अर्को विषय यो सँगसँगै अहिले सामसामयिक एउटा सिक्किममा ल एन्ड अर्डरको सिचुएसन आइराखेको छ, यसको बारेमा अस्ति हाम्रो प्रवक्ता हाम्रो डाक्टर राजु गिरी साहबले पनि कुरा राखिसक्नु भएको छ, र म उहाँलाई पुनः उहाँले प्रेस रिलिज मार्फत त यो कुराहरू अगाडि राखिसक्नु भएको थियो र पुनः यसलाई भिडियोद्वारा पनि अथवा यसरी लाइभमा पनि कुरा राखिदिने म उहाँलाई निवेदन गर्दछु। धन्यवाद अध्यक्ष महोदय। आदरणीय पत्रकार बन्धुगण, हुन त हामीले प्रेस रिलिज मार्फत यो सबैजनालाई हामीले जानकारी गराएका थियौँ र तपाईँहरू मार्फत यो हामीले आम सिक्किमे जनतालाई यो कुरामा अवगत गराइसकेका छौँ, र पनि फेरि आज तपाईँहरू समक्ष यो राख्नु हाम्रो कर्तव्य बन्छ। हामी राजनीतिमा छौँ अनि राजनीति जनताको लागि हुनुपर्छ र जनता राजनीतिको एउटा प्रमुख अङ्ग हो, र हामी जनतालाई यदि यो कुराहरू उदाङ्गो पारेर छर्लङ्ग पार्न सकेनौँ भने राजनीति गर्नुको तात्पर्य पनि छँदै छैन। सिक्किममा भर्खरै मात्र सरकारी संरचनामाथि आगो लगाइयो, आगो झुसियो, अहिले भर्खरै सिक्किमको धरोहर मानिने सेक्रेटेरिएट जो भन्दा ठुलो सुरक्षित जग्गा अरू कुन चाहिँ ठाउँ हुनसक्छ, माननीय मुख्यमन्त्री महोदय बस्ने ठाउँ, मन्त्री बस्ने ठाउँ, सिक्किमका ठुला ठुला ब्युरोक्रेट्स टेक्नोक्रेट्स अथवा ठुलो ठुलो हाम्रा स्टेट फङ्सनरिजहरू नै बस्ने ठाउँ आज सुरक्षित छैन। किन छैन? त्यहाँ त एउटा कन्टिन्यू 24 घन्टा त्यस क्षेत्रलाई चाहिँ निगरानी गर्ने, सुरक्षा दिने पुलिस व्यवस्था पनि हामीले त उहिलेदेखि देख्दै आइरहेको हो, अहिले पनि सम्भवतः छ,
अझै त अहिले त झन् ठुलो के भन्छ टेक्नोलोजीको प्रयोग गरिएको छ, त्यहाँ मेटल डिटेक्टरहरू लगाइएको छ, पुलिस प्रशासनहरूको त्यहाँनिर के छ, तर यत्रो हुँदा हुँदै पनि त्यो मिसक्रियन्सहरू कसरी कुन दुलोबाट त्यो सेक्रेटेरिएट जस्तो सुरक्षित ठाउँभित्र छिर्यो, अनि त्यतिखेर हाम्रा त्यहाँ खटिएका सुरक्षा बलहरू के गर्दै थिए, उनीहरू के उनीहरूको सङ्ख्या कम्ती थियो, उनीहरूको सङ्ख्या कम्ती भएकोले गर्दाखेरि त्यो दुलोसम्म उहाँको निगरानी पुग्न सकेन र त्यो अदेखा दुलोभित्रबाट छिरेर गएर त्यत्रो त्यहाँनिर तोडफोड गर्नु, अनि फेरि कुन दुलोबाट निस्केर भाग्यो त्यो मान्छे, कहाँ पुग्यो, आज कति दिन भइसक्यो यसलाई पक्राउ पर्न सकिरहेको छैन, आज सोसियल मिडिया र प्रिन्ट मिडिया अथवा मिडियाको मार्फतबाट हामी जान्न पाइरहेका छौँ 3 लाख रुपियाँको रिवार्ड घोषणा गरिएको छ ती पक्रा पर्ने अथवा कसैले खबर दिने व्यक्तिलाई, कहाँबाट 2 फोटो पनि रिलिज गरिएको छ, ती 2 जनाकोमा यत्रो हिम्मत, त्यो हिम्मत कहाँबाट आउँदैछ आज हाम्रो युवाहरूमा, मैले कुनै अपराध गरेँ भने म दण्डित हुन्छु र मलाई कडा कारवाही हुन्छ भन्ने डर त्यो मिसक्रियन्सहरूकोमा हुनुपर्छ, त्यो डर मर्दैछ यहाँ, कोही यहाँनिर महिलाको त्यो दिउँसो मासा यहाँनिर एमजी मार्ग जस्तो एउटा हाम्रो सिक्किमको मुटु मानिने बजारमा यहाँनिर त्यो डस्टबिन निकालेर फ्यालिँदैछ, कोही डक्टरलाई छुरी हान्दैछ, कोही डक्टरलाई घुम्नु जाँदाखेरि कुट्दैछ, डर खोइ आजको यहाँ हाम्रो युवा मोर्चाहरू आजको युवा शक्तिहरू, आज त्यो डर आज हामीलाई कानुनी कारवाही हुन्छ भोलि फेरि हाम्रो लाइफमा एउटा यसले ठुलो इम्प्याक्ट पार्छ भन्ने किसिमको डर त हराएर गयो त, यस्तै किसिमले हो भने भोलि आम जनता तपाईँ हामी कसरी सुरक्षित हुनु, हामी राजनीति गर्ने राजनीति कर्मीहरूमाथि पनि एट्याक हुन सक्ला, तपाईँहरू पत्रकार हुनुहुन्छ पत्रकारहरूमाथि पनि एट्याक हुन सक्ला, आम जनताकोमा घरमा पनि एट्याक हुन सक्ला, किन डर त हराइयो त, डरै छैन, ढुङ्गा हान्दा भइगयो, गाडी धोस्दा भइगयो, परत के भन्छ आगो लाउँदा भइगयो, होइन त्यत्रो सरकारी संरचनाहरूमा आगो लाउँदा भइगयो, म पुलिस प्रशासन माथि म एकदमै म विश्वस्त छु, तपाईँहरूले एकदमै प्रम्प्टली एक्सन लिएर यी मिसक्रियन्सहरूलाई तपाईँहरूले कडा कारवाही दिनुहुन्छ भन्ने भारतीय जनता पार्टी तपाईँहरूमाथि एकदम विश्वस्त छ, र तपाईँहरूले जुन काम गर्दै हुनुहुन्छ हामी त्यसलाई हेरिरहेको छौँ, गर्दै हुनुहुन्छ, तपाईँहरूले कति यस्ता कुकृत्य भएका व्यक्तिहरूलाई कुकृति गर्ने व्यक्तिहरूलाई तपाईँले समात्नु भएको छ, टाइममा उद्धार पनि गर्नुभएको छ, टाइममा तपाईँले सेवा पनि दिइरहनु भएको छ, तर हामी चाहन्छौँ एउटा यस्तो किसिमको सेक्युरिटी सिस्टम सिक्किममा लागू होस्, हामी सरकारलाई निवेदन गर्छौँ कि हाम्रा जति पनि सरकारी धरोहरहरू छन् पुलिस को के अरे आउटपोस्टदेखि लिएर हाम्रो के भन्छ पुलिस चेकपोस्टदेखि लिएर पुलिस स्टेसनहरूदेखि लिएर हाम्रो सरकारी जति पनि संरचनाहरू छ यी सबैमा हाइटेक सिसिटिभी क्यामेरा जडान गरियोस्, 24 आवर एउटा के सर्भिलेन्समा एउटा सेन्टर राखियोस् ताकि 24 आवर त्यो सर्भिलेन्सबाट चाहिँ त्यहाँनिर ध्यान त्यहाँनिर निगरानी गरियोस् र कुनै पनि त्यस्तो किसिमको शङ्कास्पद व्यक्तिहरूको हलचल हरकत यदि कहीँ पनि देखियो भने तुरन्त त्यो माथि एक्सन लिन सक्नुपर्छ। तपाईँहरूलाई एउटा म उदाहरण दिन्छु, मेरो एकजना छिमेकी आफन्तै मान्छे चाइनामा पढ्नु गएको थियो, उसित अर्को एकजना व्यक्ति पनि त्यो ठाउँमा पश्चिम प्रान्तमा चाइनामा गएको, त्यहाँनिर त्यो नानी चाहिँ अब युनिभर्सिटीबाट हस्टेल जाँदाखेरि चाहिँ ऊ हस्टेलको कोठाभित्र पुग्दाखेरि चाहिँ चाइनिज पुलिसहरू पुगेर चाहिँ उमाथि सोधपुछ भयो, किन भन्दाखेरि चाहिँ त्यहाँनिर एकदम अर्कै किसिमको देखिने, अर्कै किसिमको हिँडाइ, अर्कै किसिमको उसको शारीरिक ल्याङ्ग्वेज भएको मान्छे, अलग्गै मान्छे, चाइनिज होइन अर्कै मान्छे बजारमा हिँड्दै गरेको, त्यो ठाउँमा जाँदै गरेको चाहिँ उनीहरूले आफ्नो सर्भिलेन्समा उनीहरूले देख्यो र इमिडिएट त्यो मान्छे को हो भनेर चाहिँ गएर उसलाई सोधपुछ गरियो, पछि गएर यो यस्तो भन्दा भनेपछि बुझाएपछि अनि पुलिस फर्कियो भनेको कति प्रम्प्ट एक्सन, कति निगरानी आजको दिनमा भविष्यको लागि, भविष्यमा यस्ता कुकृत्यहरूको सङ्ख्या यदि बढ्यो र मान्छेमा यो प्रशासनको डर हट्यो भने बहुत समस्या हुनेवाला छ, आजै अहिले नै
तत्पर हुनुपर्छ। हामी लाग्नुपर्छ आफ्नो सुरक्षाको लागि, माटोको सुरक्षाको लागि, जातिको सुरक्षाको लागि, जनताको सुरक्षाको लागि। हामी आजै नै एकदमै लागि परेनौँ भने भविष्य डामाडोल छ, बहुत चिन्ताको विषय छ। हामी रिक्वेस्ट गर्छौँ सम्पूर्ण विभागलाई र अनेक अनेक विविध विषयहरू छन्। हामी भविष्यको दिनमा हामी अहिले रिसर्च गर्दैछौँ, पढ्दै अध्ययन गर्दैछौँ, पुराना उहिलेदेखिका ती कुराहरू कहाँ कहाँनिर के ल्याप्सेसहरूको कारणले गर्दाखेरि आज यहाँ स्थिति बडा डामाडोल स्थिति आउँदैछ। अब यस्तै स्थिति डामाडोल भयो भने भविष्य कतातिर दौडिनेछ, यी कुराहरूलाई पनि तपाईँहरू समक्ष हामी आउने दिनमा धारावाहिक रूपमा हामी राख्नेछौँ भारतीय जनता पार्टीको तर्फबाट। र आजको हाम्रो विषय, यो दुईवटा प्रमुख विषय यहाँहरू समक्ष हामीले चर्चा राख्यौँ, चर्चा गऱ्यौँ। हाम्रो विषय यहीँ नै समाप्त हुन्छ। धेरै धेरै धन्यवाद। questions